समाजमा विकृति विकराल अवस्थामा चाहिँ सम्हाली दिने घर देखि लिएर समाज सम्म सम्हाली दिने हुने आमा दिदीबहिनीहरु यही नै हुनुहुन्छ कि जुन समाजलाई कुन रूपमा लैजाने समाजलाई कस्तो रूपमा लैजाने त्यो पहिलो स्कूल नै यहाँहरुको हातबाट सुरु हुन्छ पहिलो कक्षा नै जुन अध्ययनको कक्षा नै आमा बुवा भन्न सिकाउने यहाँहरु नै सबै सबै लाई चाहिँ आज यो अवस्थामा पुर्याउन हुनको लागि यहाँहरुको ठूलो योगदान छ जुन विभिन्न फोहर मैलाका विषयमा हो समाजका चाहिँ कुरीतिका विषयमा हो कुसंस्कारका विषयमा हो शिक्षाका विषयमा हो यहाँहरुको अतुलनीय योगदान छ यो समाजप्रति अझै यहाँहरुको चाहिँ अझै समाजलाई चाहिँ केही गर्नु हुनेछ केही भान्सैबाट पनि केही चाहिँ हामीले गरिराखेका कुराहरुलाई पनि अझै त्यसलाई चाहिँ शुद्ध सफा स्वच्छ समाजलाई चाहिँ बनाउनको लागि चाहिँ आज जुन प्रशिक्षक आउनु भएको छ उहाँले प्रशिक्षण दिनु हुनेछ र यहाँहरुले अझ भरपूर सेवा उहाँहरुका शिक्षा लिनु हुनेछ र हामीलाई पनि यहाँहरुले चेतना दिनु हुनेछ हामीलाई पनि सिकाउनु हुनेछ भन्ने आशा र विश्वास पनि छ र यसैगरी आज यो संस्थाले गरेका विभिन्न दुःख सुखमा यहाँहरु अहोरात्र लाग्नु भएको छ देखेको छौं पहिलाका यहाँहरुको कामहरु पनि हामी यो वडाकारले यहाँ यो भन्न चाहन्छौं कि यहाँहरुको साथ साथै रहने छौं किन भन्दा यहाँहरुलाई आवश्यकतामा चाहिँ महसुस भयो भने हामी यहाँहरुलाई चाहिँ सँगसँगै रहने प्रतिबद्धताका साथ यो आमा समूह जुन वडा भित्र रहनु भएको छ सबै सबैलाई चाहिँ हामी समेटेर फेरि विभिन्न कार्यक्रमहरुमा हाम्रो संस्था यो जुन दर्ता भएको विशुद्ध सामाजिक संस्था पनि हो यो छरिएर रहेका आमाहरुको चाहिँ एक एकजुट भएको संस्था पनि हो र यो संस्थालाई चाहिँ हामीले नै यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हामीलाई पनि छ र हामी प्रतिबद्धता पनि टक्र्याउन चाहन्छौँ गर्न चाहन्छौँ त्यति भन्दै आजको यो कार्यक्रममा चाहिँ यहाँ जुन आफ्नै वडामा कार्यक्रम भयो मेरसा प्रमुख अतिथिमा उपस्थित हुनुभयो आभार जुन आफ्नो वडामा रहेको संस्थाले गरेको कार्यक्रममा नि यहाँहरू सबै सबैलाई आभार र विशेष त मेयर साहबलाई आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु हस् धन्यवाद